नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पुगेको छ र दुःखद पक्ष यो छ कि 70 वर्षमा 70 पटक भन्दा बढी कम्युनिस्ट पार्टीहरू नै फुटेका छन् र अर्कोतर्फ सुखद पक्ष यो छ कि नेपालमा लोकतन्त्र दिवस मनाइरहँदा लोकतन्त्रकै लागि खतरा भनेर आरोप लाग्ने गरेका यिनै कम्युनिस्टहरू 2/3 सरकार पनि हाँकिरहेका छन्। जनतामाझ यति लोकप्रिय भएका कम्युनिस्ट पार्टीहरू आपसमा यिनै घटकहरू बीच चाहिँ किन मिल्न सकिरहेका छैनन्? आखिर सच्चाइमा को हो कम्युनिस्ट? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसमा हामीसँग हुनुहुन्छ कम्युनिजम इन नेपाल, नेपालमा कम्युनिस्ट आन्दोलनका सन्दर्भमै विद्यावारिधि गर्नुभएका राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। हजुर नमस्ते। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खिमलाल भट्टराई र हामीसँग हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका नेता जो दर्शनमा अलिक बढी अध्ययन गर्नुहुन्छ हस्त केसी। स्वागत छ यहाँलाई, तीनैजनालाई स्वागत छ। सुरुवात चाहिँ म डाक्टर सुरेन्द्र केसी तपाईँबाट गरौँ। तपाईँको विद्यावारिधि कम्युनिजम इन नेपाल, त्यो भनेको नेपालमा कम्युनिस्ट आन्दोलन, तपाईँले गर्नुभएको अध्ययन सिद्धान्त र दर्शनका हिसाबले नेपालमा कम्युनिस्ट पार्टी छन्? अब मेरो कन्क्लुजन चाहिँ छैनन् भन्ने थियो। पिएचडी को मेरो कन्क्लुजन फाइन्डिङ्स यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा मध्यमवर्गीय वाममार्गी तबका हुन्, वास्तविक कम्युनिस्ट होइनन् भन्ने थियो त्यति बेलाको तपाईँको कन्क्लुजन। अहिलेको चाहिँ अब त्यो चाहिँ मेरो कन्क्लुजन त्यति बेला त्यो थियो र त्यो सैद्धान्तिक कन्क्लुजन थियो। अब अहिले चाहिँ त्यसमा थप भ्रष्टीकरण आएको छ र मूलत नेपालको राष्ट्रियतासँग नेपालको कम्युनिस्ट आन्दोलन जोडिने त्यहाँ पनि चुनौती थपिएको छ। त्यसपछि मेरो कन्क्लुजन भन्दा पनि खतरा यिनीहरू हुन् कि भन्नेमा अहिले विषय आइरहेको छ। कुनै नै छैनन् सत्तारूढ अथवा सत्ता बाहिरका पनि कम्युनिस्ट भन्नेहरू? सत्ताभित्र पनि सत्ता बाहिर पनि मैले भनेको भन्दा पृथक रुझान भएको प्रवृत्ति नभएको होइन, तर तिनीहरू चाहिँ या त दबिएका छन् होइन भने कमजोर छन्। तपाईँले देखेको जे कम्युनिस्टहरू छैनन्, अहिलेको निचोडमा त झन् भ्रष्टीकरण भएर गए। त्यो त दुई मात्रै भएन, अब अझ अप्ठ्यारोतर्फ यो जान्छ कि अझ खराब हुन्छ कि भन्ने रुझान चाहिँ देखिएको छ व्यवहारमा। हस्, तपाईँसँग म केही बेरमा आउँछु। माननीय खिमलाल भट्टराईज्यू, संयोग तपाईँहरू दुईजना बिचले फेरि अर्को एउटा प्यानलमा डिस्कस हुने मौका मिलेछ। तपाईँहरू त सत्तामा बसेर त्यसो भए सोझा साझा जनतालाई ढाँटिराख्नु भएको छ कम्युनिस्टको नाममा हो। कम्युनिजमको चुरो कुरा भनेको यसको वर्ग पक्षधरता हो र यसले चाहिँ नि परिवर्तनको नियमलाई स्वीकार गर्दछ। निरन्तर हरेक चिजहरू परिवर्तनशील छन् भन्ने कुरालाई स्वीकार गर्दछ। मार्क्सवादको चुरो कुरा यो हो भन्ने मलाई लाग्छ। र आज तपाईँले चाहिँ नि हाम्रो सरकारलाई, हाम्रो पार्टीलाई तपाईँले हेर्नुभयो भने यो दुईवटा चिजबाट तपाईँले पृथक देख्नुहुन्न। यस अर्थमा हामी मार्क्सवादी छौँ, यस अर्थमा हामी लेनिनवादी छौँ, यस अर्थमा हामी कम्युनिस्ट छौँ। र आज पनि हामी सामाजिक न्यायसहितको लोकतन्त्रको कुरा गरिरहेछौँ। हिजोको जस्तो हामी जडसूत्रवादी बन्न सकिन्न। हिजो एउटा परिस्थितिमा एक ढङ्गले कम्युनिस्टहरूले आफ्नो चाहिँ सङ्घर्षलाई अगाडि बढाए। त्यही रूप, सङ्घर्षका तिनै रूपहरूलाई, हतियारबन्द आन्दोलनहरूलाई, सशस्त्र सङ्घर्षको रूपलाई अख्तियार गर्ने कुरालाई कम्युनिजम मान्ने भने आज हामीले त्यसलाई छोडेका छौँ, किनभने परिस्थितिमा बदलाव आएको छ। हिजो संसार विश्वयुद्धमा थियो, हतियारबाट सङ्घर्ष गर्ने कुरा जस्टिफाई हुन्थ्यो, तर आज दुनियाँमा त्यसरी परिवर्तन सम्भव छैन, वा परिवर्तन भइहाल्यो भने पनि त्यो टिक्न सम्भव छैन, जस्टिफिकेसन हुन सम्भव छैन। त्यसो भएर सङ्घर्षको रूप बदलिएको छ, तर हामीले कम्युनिजमको सार तत्त्व जुन वर्ग पक्षधरता त्यसलाई हामीले छोडेका छैनौँ। कम्युनिजमको सार तत्त्व भनेको परिवर्तनलाई स्वीकार गर्ने कुरा हो, त्यस अनुरूप आफूलाई बदल्ने कुरा हो र जनताको मुक्तिका लागि लाग्ने कुरा हो। त्यसमा आज हाम्रो पार्टी, हाम्रो सरकार कृत सङ्कल्पित भएर लागिरहेछ। यस अर्थमा जनसमर्थन हामीलाई छ। सच्चा कम्युनिस्ट तपाईँहरू? निश्चित रूपमा। तपाईँहरू चाहिँ के हो हस्त केसीज्यू? हजुर, कम्युनिस्ट यदि सच्चा हो भने त एउटा भइ पुग्थ्यो होला। हामी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको अहिलेसम्म इतिहास चाहिँ विभिन्न कालखण्डहरू पार गर्दै आएको छ र त्यसमा विभिन्न ट्रेन्डहरू छन्। र अहिले वर्तमान अवस्थामा जो प्राध्यापक डाक्टर सुरेन्द्र केसीले बताउनुभयो, यसमा के हो भन्दाखेरि कम्युनिस्टहरू पृथक पृथक छन्। अहिले सत्तामा रहेको जो नेकपा छ, यो कम्युनिस्ट पार्टी होइन। के हो यो चाहिँ अब न कम्युनिस्ट हो, न काङ्ग्रेस, न बुर्जा हो, बिचको चाहिँ यो मध्य मार्गी। बिचको के हो? बिचको त केही हुन्न त। यससँग वर्ग छैन। जनताको चाहिँ मतलब जो कम्युनिस्ट पार्टी भनेको त मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ सैद्धान्तिक सिद्धान्तलाई मान्ने पार्टीहरू अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी मानिन्छन् संसारमै। तर उहाँहरूको चाहिँ मार्क्सवाद लेनिनवादलाई मान्ने कुरो चाहिँ भनिरहेको छ त्यो पार्टीले।
त्यसपछि अब हिजो जब भनेर आएको त्यो जब भनेको बहुदलीय व्यवस्थालाई स्वीकारेको अथवा बहुलवाद हो, त्यो कम्युनिस्ट पार्टीले क्रान्तिकारी स्वीकार्ने त्यो सिद्धान्त त होइन। त्यसपछि चाहिँ अहिले आइसकेपछि जो सत्तामा छ यो पार्टी, जसरी चाहिँ पूर्व एमाले पूर्व माके एकता भयो, यो कुनै सैद्धान्तिक राजनीतिक वैचारिक हिसाबले एकता भएको होइन। सत्तामा पुग्नुको निम्ति काङ्ग्रेसको विकल्पको रूपमा आएको चाहिँ साँचो चुनावमा र नेपाली जनताहरू कम्युनिस्ट चाहन्छन्, कम्युनिस्ट सत्ता चाहन्छन्। लगानी ठुलो भएको छ यो 70 वर्षको अभियानमा, झापा विद्रोहमा त्यति ठुलो चाहिँ जनताले लगानी गरे, त्यहाँ योद्धाहरूले चाहिँ आफ्नो जीवन बलिदान गरे। 10 वर्षको विरुद्ध 10,000 हजारहरूले जीवन बलिदान गरे, कयौँ घाइते अपाङ्ग अहिले पनि छन्। यो सबै कारणले गर्दाखेरि र अर्कोतिर नेपाली काङ्ग्रेस र हिजोको राजा पञ्चायत छोडिदिउँ, पञ्चायती व्यवस्था पछाडि आएको काङ्ग्रेसले जुन काँसीकरण गर्यो र मुलुकलाई भ्रष्टीकरणमा लग्यो, मात्रै होइन मुलुकलाई चाहिँ राष्ट्रिय सौन्दर्यलाई पुरै चाहिँ मतलब धरापमा पार्यो। त्यसको चाहिँ बदलामा नेपाली जनताले कम्युनिस्ट रुचाउँदै पनि छन् अहिलेसम्म। किन भन्दा अहिले वाम एकताको नाममा चुनावमा गइसकेपछि चाहिँ जनता भरममा परेर भोट काँसलाई भन्दा यो पार्टीलाई खनिरहेका हुन्। यो कुरा साँचो हो, जनता इमान्दार छन्। किन भन्दा त्यसो भएको हुनाले मैले उहाँहरू के हो सोधेको होइन, तपाईँहरू चाहिँ के हो त? कम्युनिस्ट सच्चा उहाँहरू हो, तपाईँहरू हो के त? हामी सच्चा हो, उहाँहरू चाहिँ नक्कली हो। उहाँहरू कम्युनिस्ट पार्टीको खोल ओढेर मार्क्सवादी लेनिनवादको चाहिँ जब उहाँले एउटा शब्द जडसूत्रवादी, तपाईँहरू परिवर्तनलाई नरुचाउने एकै ठाउँ रहिरहने जडसूत्रवादी हो। जडसूत्रवादी चाहिँ उहाँहरूलाई पनि हिजो कसैले भन्यो होला, परिवर्तन स्वीकार्नु भएन नि त। त्यसो भएको हुनाले चाहिँ जसले क्रान्ति तयारी गर्छ क्रान्तिकारीले चाहिँ जडसूत्रवादी अहिले होइन। लेनिनकै पालामा चाहिँ कार्सिगरले माखोभरले सबैले भन्ने गरेका थिए, मार्तोभरले भन्ने गरेका थिए। र अनि चाहिँ उनीहरूले चाहिँ क्रान्तिकारीहरूलाई के अरे जडसूत्रवादी भनेको थियो, त्योभन्दा अर्को शब्द थिएन। त्यसो भएर अहिले चाहिँ त्यही ख्रुश्चेभका तिनै चाहिँ बर्नस्टिन र तिनै कार्ला कार्सीका चेलाहरूले अहिले चाहिँ हामी क्रान्तिकारीलाई जडसूत्रवादी भन्ने नौलो कुरो होइन। उहाँहरूका चेलाहरूले भन्ने कुरो गुरु जे सिका त्यही गर्छन् चेला त। त्यसो भएको हुनाले यसो कुनै नौलो कुरो होइन। तपाईँहरू त नक्कली हुनुहुँदो रहेछ। यो यताको पनि होइन उताको पनि, अझ ठेट शब्द प्रयोग गर्नु भने त तेस्रो लिङ्गी जस्तो खालको आरोप लाग्यो उहाँको। अब उहाँले त्यसो भन्नुभयो त रियालिटी के हो भन्दाखेरि चाहिँ नि दुनियाँमा मार्क्सले चाहिँ नि जे चिज भन्नुभयो अथवा मार्क्सले भन्दै गर्दाखेरि उहाँले सबैभन्दा पहिलो क्रान्ति चाहिँ बेलायतमा हुन्छ भनेर भन्नुभएको थियो। किनभने त्यहाँ औद्योगिक क्रान्ति भएको थियो, मजदुर र चाहिँ पुँजीपतिको बिचको सङ्घर्ष त्यहाँ हुन्छ र त्यहाँ मजदुरहरूले जित्छन्, समाजवाद पहिलो समाजवाद त्यहाँ आउँछ भन्ने उहाँको ठम्म्याइ थियो। तर रुसमा आयो, लेनिनले मार्क्सवादलाई अवलम्बन गर्दै गर्दा मार्क्सले यसो भन्नुभएको छ भनेर त्यसैको रटान गरेर बसेको भए रुसमा क्रान्ति हुन्न थियो। लेनिनलाई त उहाँहरूले पनि मान्नुहुन्छ होला नि। लेनिनले के गर्नुभयो, बदलिएको परिस्थितिलाई चाहिँ नि विश्लेषण गर्नुभयो र त्यस अनुरूपको सङ्घर्षको रूप तरिका र नीतिहरू लिनुभयो। यस आधारमा रुसमा समाजवादी क्रान्ति सम्पन्न भयो। क्रान्ति त नेपालमा त्यसै गरी लेनिनले जसरी गर्नुभयो वा कार्ल मार्क्सले जे भन्नुभएको थियो त्यही बाटोबाट मात्रै सम्भव छ भने भए चीनमा क्रान्ति सम्भव हुँदैन। मैले भन्न खोजेको लेखिएका शब्द स्मरण गर्ने भने खिमलाल भट्टराईज्यू, चाहे त्यो अरस्तुले भनेको होस्, चाहे मार्क्सले भनेको होस्, चाहे लेनिनले भनेको, चाहे माओले नि भनेको किन नहोस्, नेपालमा क्रान्ति भएको छैन, विद्रोह मात्रै भएको छ। विद्रोह नेपालमा क्रान्ति भएको छैन भन्न पनि सकिएला। टुङ्गिएकोलाई त क्रान्ति मान्दैनन् नि। तर यसमा के छ भने आज हाम्रो समाजलाई जुन चरणमा चाहिँ लैजान सफल भएका छौँ, हाम्रो राजनीतिलाई, हाम्रो अर्थतन्त्रलाई जसरी हामी अगाडि बढ्दैछौँ वा बढ्दैछ, यसरी हेर्दाखेरि हामीले चाहिँ जनवादी क्रान्ति भनेर जे चिजलाई भन्छौँ नि त्यो तहमा चाहिँ हामीले हाम्रो सोसाइटीलाई पुर्याएका छौँ। हो, यसमा कमी छन्, अवशेषहरू छन्, तर त्यो ठाउँमा हामीले पुर्याएको छौँ र अब चाहिँ समाजलाई समाजवादीकरण गर्दै अगाडि लैजाने हो। समाजवादको चाहिँ एउटा यसको पहिलो चरण भनौँ न, त्यो ठाउँसम्म चाहिँ हामीले पुर्याएका छौँ। समाज त्यहाँसम्म पुगेको छ। राजनीतिमा पनि हामीले गणतन्त्र ल्यायौँ, कम्युनिस्टहरूको आज चाहिँ सरकार बनाउन सफल भएको छौँ। त्यो पनि सानो होइन, करिब 2/3 कम्युनिस्टकै शक्ति भएको चाहिँ सरकार हामीले बनाउन सफल भएको छौँ। यस अर्थमा चाहिँ त्यो ठाउँमा हामीले पुर्यायौँ र हामी अब चाहिँ परम्परागत रूपमा हामी जसरी कम्युनिस्ट आन्दोलन चल्दै आयो नि ठिक त्यसै गरी मात्रै सम्भव छैन। कुनै देशमा कुनै नेताले यो तरिकाबाट क्रान्ति हुन्छ भनेर भनेको आधारमा नेपालमा पनि हामी त्यसै गरी जान खोज्यौँ भनेदेखि त्यो सम्भव हुँदैन। आजको बदलिएको परिस्थितिलाई हामीले हेर्न सक्नुपर्छ, तर एउटा चिज हामीले छोड्न सक्दैनौँ, त्यो भनेको वर्ग पक्षधरता हो। श्रमजीवी वर्गको हित, गरिब जनताको हित, पिछडिएको क्षेत्र, जाति, भाषा, संस्कृतिलाई अगाडि बढाउने कुरा हामी त्यो चिजलाई छोड्न सक्दैनौँ। यस अर्थमा हामी गरिब जनताको, पिछडिएको जनताको वर्गीय हित भन्ने शब्द प्रयोग गर्नुभयो अन्तिममा, त्यस्तै छ। र सक्कली कम्युनिस्ट उहाँहरू नै हो। को उहाँले हामी भन्नुहुन्छ, उहाँले यहाँ। तपाईँले दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
गरिब जनताको पक्षधरता केबाट मापन गर्ने त? अनि तपाईँ बताइदिनुहोस् न केबाट मापन गर्ने? तपाईँले के देख्नुभयो? यदि त्यो मापन चाहिँ उत्पादनका साधनमाथि गरिब वर्गको प्रभुत्वको कुरासँग लगेर जोड्ने हो भने त विनोद चौधरीको हालिमुहाली त उत्पादनका साधनमाथि त कमी भएको छैन, बल्कि विनोद चौधरीलाई नै उहाँहरूको पार्टीले नै प्रतिनिधि बनाइरहेको स्थिति छ। राजेन्द्र खेतानको कुरा छोडिदिउँ न, अहिले दोस्रो ठुलो धनी नेपालको, यो त अन्तर्राष्ट्रिय ठुलो धनी हो। विनोद चौधरीलाई आफ्नो नेता बनाएर अनि गरिबको पक्षधर भन्नुहुन्छ भने योभन्दा नक्कली कुरा अर्को हुनसक्छ? यस्तो पनि भन्दै हिँड्ने हो उहाँहरू जस्तो मान्छेले? मान्नुपर्छ कि कहाँ त्रुटि भएको छ भनेर। ठिक छ, यसलाई चाहिँ 21औं शताब्दी अनुकूलको विधिबाट अगाडि लैजाउँ भन्ने उहाँको व्याख्या राम्रो छ, तर यसमा अलिकति हामी चारित्रिक रूपान्तरण ल्याउँ न त। सानो बोलेर पनि त ठुलो परिणाम दिन सकिन्छ नि त आफ्नो वर्गलाई। होइन, के कारणले उहाँहरू कम्युनिस्ट होइन त भनिदिनुहोस् न। तपाईँ त होइन भन्दै हुनुहुन्छ। अहिलेको कम्युनिजम, अहिलेको विश्व 21औं शताब्दीको पुँजीवाद र साम्राज्यवाद भनेको चाहिँ IMF हो, ADB हो, विश्व ब्याङ्क हो। उदारीकरण, निजीकरण, यी हुन् 21औं शताब्दीका साम्राज्यवाद। यसमा त प्रवर्धन नै गरिएको छ नि त। विश्व लगानी सम्मेलन आमन्त्रण गरियो भर्खरै, विश्वभरिका पुँजीपतिहरू यहाँ आऊ, लगानी गर, तिम्रो लागि मार्केट छ भनिएको छ। IMF ले यहाँ गरिबको हित हुने गरी लगानी गर्दो हो त? धीरुभाइ अम्बानीका छोराले यहाँ लगानी गरे भने गरिब वर्गलाई हेरेर लगानी गर्दा हुन्छ त? कुन चाहिँ नीतिगत भिन्नता आयो त यो 2/3 सरकार त्यहाँ गइकन? म कम्युनिस्ट हुँ भन्दैमा कम्युनिस्ट भयो, त्यसो म पनि कम्युनिस्ट हुँ, हुन्छ त कम्युनिस्ट? आइडियोलोजीको स्खलन छ कि छैन? आइडियोलोजी भन्ने कुरै छैन यहाँ, किनभने बहुदलीय व्यवस्था हो। आवधिक निर्वाचन मार्फत 5 वर्षको लागि 2/3 वामपन्थी सरकार अहिले सत्तामा छ। पूर्ववर्ती काङ्ग्रेस सरकारले ल्याएको निजीकरण, उदारीकरण अझ कट्टरतापूर्वक यसले कार्यान्वयन गर्छ। अनि यो कसरी मार्क्सवादसँग सम्बन्धित विषय हो? बेकुफ बनाउने हो दुनियाँलाई। अनि मार्क्सले त फेरि टाइम र सिचुएसन अनुसार स्ट्राटेजी पनि त बनाउँदै देश त्यसमा कसले डिबेट गरेको छ त? त्यसो हो भने प्रगतिशील पक्षधरता थोरै देखाउन, गरिबलाई यति भयो, धनीलाई यसरी नियन्त्रणमा ल्याइयो, लगानीको सिलिङ तोकियो, योग्यताको क्रम निर्धारित गरियो, केही ल्याउन त। निजी क्षेत्रलाई अलिकति दुरुत्साहित गरौँ, सरकारी क्षेत्रलाई प्रवर्धन गरौँ, नर्भिकलाई अलिकति बढी कर लगाउँ, वीर अस्पताललाई अलिकति सुविधा सम्पन्न बनाउँ न त। किन त्यसो भने त्यो केसी एउटा बुढो डाक्टर, अनसन डाक्टरले पटक पटक अनसन गरिरहनु पर्यो? त्यसो भने उसले उठाएको माग त उहाँले भन्नुभएको गरिबको लागि भयो, त्यहाँ त केमा लडाइँ हो त त्यसो भने? फेरि हो यो मार्फतबाट सामान्य सुधारको कुरा मात्रै ल्याइयो भने उहाँले गर्नुभएको व्याख्या र तपाईँले भन्नुभएको विषयमा अलिकति जोड्ती हुन्छ, न त हस्तजीले भनेको कुरा आइपुग्छ यहाँ त। खिमलाल भट्टराज्यू किन नक्कली कुरा गर्नुभएको थियो? अब यसमा के हुन्छ भने नि, हामी अहिले चाहिँ साम्यवाद स्थापना गऱ्यौँ भनेर भन्यौँ भनेदेखि उहाँहरूले भनेको ठिक हो। यो साम्यवाद स्थापना भएको होइन नि त, यो जनवादी व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था हो। यसलाई हाम्रो कम्युनिजमको टर्मिनोलोजीमा यसलाई जनवादी व्यवस्था पनि भन्न सकिन्छ। तर यहाँनिर उहाँहरूले जे आरोप लगाउनु भयो, म भन्दैछु कम्युनिजमको आइडियोलोजीले आवधिक निर्वाचन स्वीकार्छ? निश्चित रूपमा, किनभने यति बेला हो यहीँनिर यो तरिका हो हामी कसरी हिँड्ने भन्ने कुरा हो। यो आवधिक निर्वाचनको तरिका भनेको कुनै पुँजीवादले स्थापना गरेको कुरा होइन। यो त जनताले आफूलाई अगाडि बढाउने सिलसिलामा अवलम्बन गरेको वा विकास गरेको तरिका हो। यो तरिकालाई हामी अवलम्बन गर्दैछौँ। आज हामीले चाहिँ नि हिजोकै तरिकाबाट हामी हिँड्न खोज्यौँ भनेदेखि कम्युनिजमलाई अगाडि लान सकिन्न। अहिले तपाईँले ढाट्ने कुरा होइन, उहाँहरूले निजीकरणको कुरा गर्नुभएको छ नि। यो जनवादी व्यवस्थामा निजीकरण, यो यहाँ राष्ट्रिय पुँजीपति पनि हुन्छ, यहाँ धनी किसान पनि हुन्छ, अथवा धनी वर्गलाई निमित्यान्न पारेको अथवा चाहिँ सब समान भएको त्यो स्थिति चाहिँ नि हामीले जनवादी व्यवस्थामा, कुनै जनवादी व्यवस्थामा कल्पना गर्न सकिन्छ? त्यो चिज होइन। हामी त्यता उन्मुख हुन्छौँ, समाजवादतिर उन्मुख हुन्छौँ। जस्तो यति बेला हामीले ठुला सरकारी हस्पिटलहरूलाई बलियो बनाउन यो सरकार लागिरहेछ। हामीले हरेक प्रदेशमा चाहिँ एउटा मेडिकल कलेज, सरकारी मेडिकल कलेज हामी खोल्दैछौँ। सरकारी स्कुलहरूलाई हामी बलियो बनाउँदैछौँ। यो सरकारको नीति छैन? हामीले भनेका छैनौँ? निजी स्कुलहरूलाई टोटल्ली बन्द गर्ने भन्ने कल्पना गरियो भने आज सम्भव छैन। तर त्यसलाई निजी स्कुलहरूलाई नियमन गर्नुपर्छ। ताकेकोसम्म सार्वजनिक भयो। हेर्नुहोस् है, सम्पत्तिको लालसता यो अब यदि कट्टर कम्युनिजम थियो भने यसरी तपाईँसँग खुलामखुला बहस गर्न यो भ्रामक प्रचार हो। कुनै व्यक्तिलाई इङ्गित गरेर गरिएको भ्रामक प्रचार हो। कसैले बालुवाटार कुनै नेकपाको नेताले ताकेको छ त्यो कुरा कसैले पत्याउँछ? आज
नेतालाई चाहिँ जनतामा स्थापित भएको नेतालाई विस्थापित गर्नको लागि यो रणनीतिक दाउपेचको रूपमा चाहिँ प्रयोग गरिँदैछ, त्यो कुरा सम्भव छैन। प्रतिक्रियावादी हल्ला हो यो, होइन त्यो उहाँले यो लिइसकेर प्रक्रियाबाट किने भन्नुभएको छ, उहाँ चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ। प्रक्रियाबाट हल्ला यो कुनै तपाईँले के हेर्नुपर्छ भने नेताहरूको पनि नियतसँग पनि हामी नियतलाई पनि हेर्नुपर्छ। के उहाँले सरकारी जग्गा कसैलाई किनाएर अनि आफूले त्यस बापत चाहिँ सस्तोमा लिनको लागि वा त्यस बापत पुरस्कार पाउनको लागि गरेको कुरा थियो त? यो कुरा कसैले पत्याउँछ? हुन त विषय बरालिएला भन्ने चिन्ता हो, तर सम्पत्तिको लालचता, आवधिक निर्वाचन, हेर्नुहोस् है, यो कम्युनिस्टको आइडियोलोजीभन्दा बाहिरको कुरा हो कि भने मैले अहिले यसमा के छ भने यसमा के छ भने अहिले हामी सबैको निजी सम्पत्ति छ, हरेक नेताको हामी सबैको छ। अब बात कसैको नहोला राष्ट्रियकरण गर्ने, तर अहिले हामी राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ सबैलाई राष्ट्रियकरण गर्ने भन्यो भने हाम्रो मुभमेन्ट कहाँ पुग्छ, हाम्रो देश कहाँ पुग्छ? नेता जतिको राष्ट्रियकरण गरेर सुरुवातसम्म गर्दा त हुन्थ्यो होला नि। त्यो कुरा सम्भव छैन अहिले त्यसरी सम्भव छैन। अहिले हामी चाहिँ हाम्रो व्यवस्थालाई हाम्रो आइडियोलोजी अनुसार वर्ग पक्षधरतालाई बलियो बनाएर गरिब जनतालाई चाहिँ धनी बनाउने, उनीहरूका चाहिँ असुविधाहरू अभाव र गरिबीलाई चाहिँ त्यसबाट मुक्त गर्ने, त्यो अभियानमा हामी जाने। 70 वर्ष भएछ स्थापना भएको, मानन्छु कति मानिस धनी भयो त? आजसम्म हामी सबै राजनीतिक विषयवस्तुमा केन्द्रित भएर लागेका छौँ। 1 वर्ष मात्रै भयो विकासको एजेन्डा सुरु भयो। दार्शनिक भन्नुहुन्छ नि, सोध्नु हस्त केसीजी तपाईसँग आउँछु। यत्रो विघ्न सिद्धान्त त गर्नुपर्ने काम पनि धमाधम अहिलेको डबल नेकपाले गरिरहेको छ। आएर मिसिँदा हुन्न, बेकारको हो। धेरै पसल भए, दोकान भए यो कम्युनिस्टहरूको भनेर आरोप छ, मिसिदिँदा हुन्थ्यो होला नि। त्यस्तो होइन, के हो त? सैद्धान्तिक राजनीतिमा सहमति नभएसम्म त्यति मात्र होइन, दक्षिणपन्थी संशोधनवाद नव संशोधनवादको बाटो हुँदै प्रतिक्रियावादमा पतन भएर दलाल तथा नोकरशाही पुँजीवर्गको चाहिँ सत्तामा सरकारमा गएर जो चाहिँ प्रतिक्रियावादी सत्ता, त्यो पनि सामाजिक फाँसीवादी सत्ता चलाइरहेको पार्टीसँग क्रान्तिकारीहरूको चाहिँ पार्टीसँग एकता हुन्न, यो मार्क्सवाद विरोधी कुरा हो। त्यो मार्क्सवादले चाहिँ वर्ग पक्षधरता कुराहरू जो हामीले डाक्टर साहब पनि गर्नुभयो, भट्टार्जीले पनि गर्नुभयो, त्यो कुरो साँचो हो, त्यो व्यवहारमा लागू हुन सक्यो भने नेपालमा सकिरहेको छैन। यद्यपि चाहिँ हिजोको झापा विद्रोह सही ठाउँमा थियो, सही क्रान्तिकारी लाइनमा थियो, त्यसबाट आएकाहरू अहिले प्रतिक्रान्तिकारी बन्न पुगेर वर्ग उत्थान भएर आज चाहिँ बालुवाटार बेच्न समेत पुगे। जेसुकै भन्ने बालुवाटार बेच्ने भनेको कम्युनिस्ट पार्टीको नेताको नामबाट बेचिएको छ नि। दोस्रो कुरो चाहिँ मतलब हिजो 10 वर्षको जनयुद्धको नेतृत्वको आएको आज मुख्य शक्ति फेरि त्यही हिजोको चाहिँ मतलब प्रतिक्रियावादमा पतन भइसक्यो एमालेमा चाहिँ खनिएर आज फेरि चाहिँ त्यो धमिलो पानीमा चाहिँ बालुवाटार बेच्न पुगिसकेका छन् र जनतामा आँखामा भरमर के अरे छारो हालिरहेका छन्। त्यसो भएर 2/3 कुरा आइरहेको छ। 2/3 होइन 10/3 आए पनि जो कम्युनिस्ट पार्टीको नामबाट केही पनि हुँदैन। किन भन्नुहुन्छ भने सामान्य सुधार हुन्छ र हिजो राणाले सुधार गरेका थिए, विरोध हुन थालेपछि चाहिँ त्रिचन्द्र कलेज खोले, वीरेश्वरले खोले, अरू कलेजहरू खोले, सामान्य बाटाहरू बनाए। त्यो त हिजो पनि भएको थियो नि। अनि पञ्चहरू आए, राजाहरू आए, उनले पनि कम्तीमा चाहिँ विरोधलाई आफू सत्ता टिकाउनुको निम्ति हामीले देख्यौँ नि। महेन्द्र राजमार्ग खोले, काठमाडौँदेखि नारायणघाटसम्म, काठमाडौँदेखि चाहिँ पोखरा आउँदै बुढोसम्म बाटो पनि खने। यी कुरा के स्कुल कलेज थपे। सुधार त गर्छ यो पार्टी नगरेको, किनकि सुधारवाला पार्टी हो। तर जहाँसम्म जनताको आमूल परिवर्तनको, जनता गाँसबास कबासको व्यवस्था छ, अघि भट्टार्जीले भन्नुभयो जनवादी व्यवस्था हो। जनताको जनवादी योजनाको त स्थापना गरिन्छ त्यहाँ। खै जनवादी जनता स्थापना गरेको आज यहाँका लाखौँ युवाहरू चाहिँ विदेशी बेच्न मन्त्रालय खडा गरिएको छ, मन्त्री खटाइएको छ। वैदेशिकहरू त्यस्ता शक्तिहरूसँग चाहिँ पुँजीवादी राष्ट्रसँग युवाहरू बेच्ने क्षमता गरेर चाहिँ यहाँ आएर सोल्टोमा भोज खान्छन् मन्त्रीहरूले, माननीयहरूले। अनि यस्तो देशमा चाहिँ फेरि चाहिँ क्रान्ति हुन्छ, क्रान्ति गर्छु भन्नु यतिको लाजमर्दो कुरो चाहिँ आज मार्क्स हुन्थ्यो भने, आज लेनिन र माओ हुन्थ्यो भने यतिको लाजमर्दो कुरो उहाँले सुन्नु बराबर हुन्थ्यो। तर हुनुहुन्न उहाँहरू। लेनिनको कुरा त तपाईँले पनि मान्नुहुन्छ होला नि भन्ने उहाँको प्रश्न थियो। मान्छौँ अनि मान्ने भने उहाँहरूले गरिरहेको मार्क्स लेनिनवाद माओवाद त हाम्रो माथि सिद्धान्त हो। अरू त विचारलाई मान्छौँ र त्यसको चाहिँ बाटोमा मार्गदर्शन हामी हिँड्छौँ। त्यसो भएको हुनाले अहिले के हुन्छ भने हामीले धेरै भन्नु पर्दैन। सत्ता उहाँ हुनुहुन्छ, सत्ता भने सरकारमा, सत्ता त दलाल त नोकरशाही पुँजीबाट सामन्तवादको सत्ता हो यो। त्यो सरकारमा गएर उनीहरूको नोकर भएर आज साम्राज्य विस्तारवादीको चाहिँ इमान्दार चाकर भएर काम गरिरहेको छ। त्यो भएर केही गर्न सक्दैन। किन भन्दा सामान्य भइरहेको हामीले सुन्यौँ नि, एउटा कलाकारले, एउटा साहित्यकारले चाहिँ यहाँ भएको लुट खसो गीत गाउँदाखेरि चाहिँ उसलाई मारे धम्की दियो भन्ने कुरा सुन्यौँ हामीले।
यतिसम्म छ कि चाहिँ मतलब विरोध सकापति हिटलर हो त, यो त शासन त हिटलरी शासन हो, त्यो बेलालाई फाँसीवादी सत्ता भनेको छौँ हामीले। त्यसो भएर उहाँहरूले चाहिँ अब फेरि सुध्रेर आउने क्रान्ति गर्ने कहिले पत्याउला छैनन्। हिजो दरबारबाट गइसकेपछि दरबार निकालेको चाहिँ रायमाझीलाई कसरी नेता गन्छको मान्थ्यो, अब पर्छलाई चाहिँ यहाँ क्रान्तिकारी नेता मान्न सक्छन्। यद्यपि एमाले त हिजै आफ्नो बाटो तय गर्यो, संसदीय बाटोमा गयो, जब जो सिद्धान्त ल्यायो त्यसलाई धेरै भन्नु छैन। तर माओवादीले चाहिँ यति हुने बित्तिकै अस्ति अमेरिका अति छुने बित्तिकै चाहिँ मतलब अमेरिकाले म फेरि युद्धको दुनियाँ गर्छ एमालेको नेतालाई थर्काउनु भयो प्रचण्डजीले। अनि त्यति भइसकेपछि फेरि त्यो किन गर्नुभएको थियो, अमेरिकाबाट उहाँ चोखिनको निम्ति उहाँलाई डर छ, उहाँलाई तरास छ, नोटको त्यो नोटको रेड कर्नर नोटिस अझै बाँकी छ भन्ने थियो, त्यसलाई पनि उहाँले चाहिँ हटाउनुको निम्ति देखाउने त अमेरिका गएर आउनुभयो। ओलीजीहरूले पठाउनु भयो, ठिक छ, संरक्षण गर्नुभएको छ, गर्नुपर्छ, अभिभावक त दिनुपर्छ, ठिक छ। त्यो जहाँसम्म चाहिँ क्रान्तिप्रति गद्दारी गर्ने, जनताप्रति गद्दारी गर्ने, देशप्रति गद्दारी गर्नेहरूलाई त्यो इतिहासले छुट दिन्न। यो भएको यिनी कम्युनिस्ट हुनुहुन्न, उहाँहरू त्यो पार्टी होइन। यहाँ के छ भन्नुहुन्छ ठुलो भरम छ अहिले। यो भरम चिर्नुको निम्ति मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा मार्क्सवाद हुनु गतिशील सिद्धान्त हो, वैज्ञानिक सिद्धान्त हो, त्यो सर्वहारा मुक्तिको सिद्धान्त हो। त्यसो भएको हुनाले परिवर्तन धेरै तरिकाले हुन्छ र त्यही भएर लेनिनले भन्नुभएको छ मार्क्सवाद भनेको ठोस परिस्थिति, ठोस विषय हो, त्यसको मार्क्सवाद आत्मै हो, त्यो उहाँले भनेको ठिक छ। त त्यो बाटोमा गएको छ कि छैन त रसाले भन्नुभयो नि। यहाँ कुन सभामा वर्गको यहाँ आज हेर्नु शिक्षा स्वास्थ्य र चाहिँ मतलब त आज सरकारको मात्र ल्याइसक्नु पर्थ्यो यति बेला। त्यसपछि जनताको जनवादी व्यवस्थाको बारेमा नजानेको कुरा होइन, प्रचण्ड नजानेको कुरा, केपीजीले नजानेको कुरा होइन। तर उहाँहरू किन गर्नुहुन्न? आज वर्ग उत्थान भएको छ, भ्रष्टाचार मुछेका छन् मान्छेहरू, वाइबडी चाहिँ त्यत्रो चाहिँ जहाजको भयो, खै उसलाई कारवाही गरेको, त्यसपछि चाहिँ महासचिव चाहिँ भएको छ, खै एउटा स्पष्टीकरण दिएको। यस्तै लाजमहरू कुरा गर्नुहुन्छ कम्युनिस्ट पार्टीको नामबाट। त्यसो भएको हुनाले केही पनि छैन कुराहरू। हेर्नुहोस्, नोकरको पुँजीपतिको तानासाहीको सरकार चलाएर बसिरहन्छ यो पार्टी। उहाँले एउटा कुरा चाहिँ मलाई अलिकति भन्न मन लाग्यो। आज चाहिँ दुनियाँमा कार्ल मार्क्स भएको भए, आज लेनिन भएको भए, वा माओ सेतुङ भएको भए, नेपालका कम्युनिस्टहरूलाई उहाँहरूले सलाम गर्नुहुन्थ्यो। सलाम। आजको यो विश्व परिस्थितिमा नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डा सगरमाथामा फहराउने नेपालका कम्युनिस्टहरू हुन्, हामीले फहराइरहेको छौँ। म च्यालेन्ज गरेर भन्न सक्छु, नेपालमा 2 वर्ष तपाईँहरूले पर्खेर हेर्नुहोस्, 2 वर्षमा चकमा हुनेवाला छ नेपालमा। मैले 5 वर्ष पनि भन्दैन, पर्खेर हेर्नुहोस्। अहिलेसम्म हामी चाहिँ यो 1 वर्ष नेपालमा विकास र समृद्धिको यात्रा सुरु भएको जम्मा 1 वर्ष भयो, विकासको राजनीति सुरु भएको जम्मा 1 वर्ष भयो। हामीले यो अवधिमा संरचना बनायौँ, कानुन बनायौँ। अब विकास र समृद्धिको यात्राको गति यो बुलेट रेलको गतिमा अगाडि बढ्छ। तपाईँहरूले पर्खिनुहोस्, जेठ 15 हामी बजेट ल्याउँदैछौँ। हामी यो बजेट मार्फत वा अहिले पनि हाम्रा विकासका जुन परियोजनाहरू अगाडि बढिरहेका छन्, यसका गतिमा हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार अब चाहिँ एक लयमा यो विकासको यात्रामा अगाडि बढ्छन्। देशले गति लिन्छ र 2 वर्ष पर्खेर हेर्नुहोस्। देशबाट गरिबी, यो गरिबी चाहिँ जुन गरिबी भनिन्छ नि, कोही भोको नहुने, कोही नाङ्गो नहुने, त्यस्तो स्थिति हामी निर्माण गर्छौँ। कसैका खर्का छाना हुने छैन, रहरले बाहेक। अलिकति आधुनिकताको लागि होटेलहरूले कटेज बनाउँदाखेरि खर प्रयोग गर्छ नि, फुसको छानो प्रयोग गर्छ नि, त्यस्तो बाहेक हामीले वर्गीय विभेद, त्यो एकदमै वर्गीय विभेदको जुन स्थिति हो नि, जुन असमानताको स्थिति छ, त्यो खाडल धेरै कम बनाएर हामी लैजान्छौँ। त्यो भनेको विनोद चौधरीहरूलाई सांसद बनाएर बेरोजगारीको कुरा विनोद चौधरीहरूलाई माननीय बनाएर हो। तपाईँहरूलाई म के भन्छु भने नि, यो म के हो, म विनोद चौधरी वा म धनी वर्गको मान्छे हो। तपाईँले आम रूपमा हेर्नुहोस्, हाम्रो सांसदहरू तपाईँले हेर्नुहोस्, मन्त्री हेर्नुहोस्, के तिनीहरू चाहिँ धनी वर्ग दलाल पुँजीपतिहरू हुन्? प्रुभ गर्न सक्नुहुन्छ? तपाईँ त्यहाँ अपवादको रूपमा के हुन्छ समाज? आज सबै चिजलाई यो सरकारले के भन्दैछ? यो हामी विकासको राजनीति गर्दैछौँ, विकासको बाटोमा हिँडिरहेछौँ, सबै मिलेर जाउँ, काङ्ग्रेस, कम्युनिस्ट वा अरू शक्तिहरू पनि सबै मिलेर जाउँ। यो सरकारले यही भनिरहेको छैन? विकासमा लैजाउँ, देशलाई कहिलेसम्म गरिब राख्ने? हामी चाहिँ उत्तरमा चीन छ, दक्षिणमा भारत छ, यत्रा ठुला देशहरू छन् जो विकासको राजनीति गरेर अगाडि बढिरहेछौँ। हामी नेपाल चाहिँ नि सधैँभरि गरिब हुने, जनता सधैँभरि अभाव र गरिबीमा पिल्सिरहनु पर्ने, हामीले विकासको कुरा गर्नु परेन। साधन स्रोत हाम्रो आफ्नै पनि छ, त्यसलाई प्रयोग गरौँ। दुनियाँ आज चकित परिरहेछ यो सरकारको काम देखेर, दुनियाँ चकित परिरहेछ। तपाईँले चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको चाहिँ आजको रिपोर्ट हेर्नुभयो भने पार्टीको कुनै नेताले भनेको स्मरण गर्छु, यो त यो व्यवस्था, संसदीय व्यवस्था खसीको मासु बेच्नका लागि
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पुरानो व्यवस्था कुरा हो यो पुरानो सुनिएको कुरा हो। थियो। कसैले नभन्दै भन्यो होला तपाईँले अहिले गरेको सरकारको भ्रम हो। कामलाई आश्चर्यचकित हुने गरी व्याख्या एकदमै गरिरहेको त्यस हिसाबले आज तपाईँले वित्तीय संस्थाहरूको रिपोर्ट हेर्नुभयो भने खै ठिक छ। करिब 7% चाहिँ आज चाहिँ डेभलपमेन्टको चाहिँ तपाईँको आर्थिक तपाईँसँग वृद्धि केही दर भन्नुहुन्छ? त्यस रूपमा त्यो त विकसित विकास हुँदैछ। यो कति चान्चुने भएको कुरा छ हो र भने पर्सेन्टका आधारले पनि बताउला। म तपाईँसँग अर्को चरणमा आउँछु। म डाक्टर सुरेन्द्र केसी, मार्क्स लेनिन माओ जस्ता दार्शनिकहरूले सलाम गर्ने नेपाल कम्युनिस्ट पार्टीलाई यदि उनीहरू अहिले बाँचेका थिए भने तपाईँहरू चाहिँ आग्रहपूर्ण तपाईँहरूले टिप्पणी गरिदिने? अब सी जिनपिङको भनाइ छ कुनै पनि नेता यदि सम्पत्तिको लोभी हुन्छ भने त्यो कम्युनिस्टै हुन सक्दैन भनेर। सी जिनपिङ आफैलाई हामीले संशोधनवाद भनेको हो। लोभी हुन्छ भने त्यसो भने लोभ छैन त नेपालका लोभ छैन। नेताहरूमा? छैन रहेछ। हजुर लोभै छैन। त्यसो भने त्यसलाई केबाट पुष्टि गर्ने त छ कि छैन भनेर? जस्तो उहाँले विकास र समृद्धिको कुरा गर्नुपर्छ, आँकडाबाट हेर्नु न त। होइन, नेपालका कम्युनिस्टहरू आइडियोलोजिकली कम्युनिस्ट होइनन्, यो पोलिटिकल कम्युनिस्ट मात्रै हुन् भनेर त केपी ओलीले भन्नुभएको छ त। होइन तपाईँ आइडियोलोजीमा बसेर त्यो ब्यारोमिटरमा मार्क्सवादले पनि के भन्छ भने कुनै पनि कुराको व्याख्या महत्त्वपूर्ण कुरा होइन के, कुनै पनि कुराको रूपान्तरण महत्त्वपूर्ण कुरा हो। जस्तो उहाँले विकास समृद्धि इत्यादि भन्नुभयो। 2007 सालको दशकमा नेपालको भारतसँगको ट्रेड डिपेन्डेन्स 95% थियो। 12 मा त्यो 98% भयो। पञ्चायतले त्यसलाई 30% मा झार्यो। अहिले त्यो उक्लेर 80% मा पुगेको छ। जीडीपीमा तथ्याङ्कैबाट बोलौँ न, टोटल जीडीपीमा इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन 16% थियो हिजो, आज त्यो घटेर 6% भएको छ। आज उहाँ विकास र समृद्धिको कुरा गर्नुहुन्छ। चितवनका किसानलाई चाहिँ काउलीको मूल्य बजारमा आउँदा नआउँदा त्यसको परल मूल्य 12 रुपियाँमा हुन्छ, तर सरकारले त्यसलाई 2 रुपियाँमा बेच्नको लागि भनिरहेछ। त्यही काउलीको मूल्य कालीमाटीको बजारमा 45 रुपियाँ पर्छ। सरकार चाहिँ शोषकहरूकै रहेछ। अनि उहाँ भन्नुहुन्छ विकास र समृद्धि भइरहेछ। के भएको छ? ठिस भएको छ? यसमा के छ भने नि आजसम्म हाम्रो देशमा त समस्याको चाङ लागेको हो कि डाक्टर साहबले भन्नुभयो नि त्यो कम्युनिस्टले ल्याएको होइन, समस्याको चाङ लागिरहेछ। हामी सबै त त्यही भनौँ न त, समस्या छ। अब रेडिकल चेन्ज गरौँ भनौँ न त। अब के भयो सकारात्मक दिशामा डेभलपमेन्टको इस्यु होइन सकारात्मक दिशामा गएकोलाई त मान्नु परेन। ए बाबा तपाईँ सुन्नु न, अब त सुन्नु न, अब तपाईँ भन्नु न। अब होइन हस्तजीले तपाईँको वाइट बडीको कुरा गर्नुभयो होइन, 4G मा चाहिँ तपाईँको आजसम्मकै सबभन्दा ठुलो भ्रष्टाचार भएको भन्ने कुरा बजारमा छ होइन। ल त्यसलाई यसलाई प्रुफ हुन नसक्ने, सुन्नु, प्रुफ हुन नसक्ने भनिदिउँ। मेलम्चीको काम त 95% कम्प्लिट भइसकेको हो नि त, किन अवरुद्ध भयो त? हजुर गर्दैनौँ भने सुन्नु न त, गरिदिनु भनेर हुन्छ? यो त तपाईँको बढ्दै क्युमुलेटिभ भएर चाहिँ अहिले नेपाली जनताले तिर्नै नसक्ने गरिकन मेलम्ची त ड्यामेज भयो नि त। यो के भएर यस्तो भइरहेको हो त? यो एउटा गम्भीर समस्या हो, त्यसलाई समाधान गरेर अगाडि बढ्नु। यो सबैले अर्काले ल्याइदिए है कम्युनिस्टलाई। सबै समस्याको तपाईँ जुनसुकै क्षेत्रमा तपाईँ त्यसकारण अब भन्नुहोस् न, जस्तो उहाँले विकास र समृद्धि, अब विकास क्षेत्रमा समस्या त सुन्नु न, अब विकास र समृद्धिको उहाँ कुरा गर्नुहुन्छ। 2/3 सरकार भएपछि हामी स्थिरतातर्फ जान्छौँ भन्ने कुरा थियो। अब अहिले आजको मितिसम्म पनि विकासतर्फ 35% भन्दा माथि पुँजीगत खर्च हुन सकिरहेको छैन। के रोकेको छ ल भनिदिनु त उहाँले मलाई। कानुन र संरचना नगर रोकिया थियो, अब त्यो बनाएको छ अगाडि बढ्छ। अनि किन कानुन अब विलम्ब भयो त? 1 वर्षमा हामी कति कानुन बनाउनु पर्ने थियो? मौलिक हक सम्बन्धी कानुन, संहिता। होइन त्यसो भने रकमान्तरमा त कानुनले रकमान्तरलाई त रोकेको छैन। सरकारी ढुकुटी लुटेर खानलाई त कानुनले रोकेको छैन त। त्यस्तो होइन, लुटेर खाने भने तपाईँले प्रुफ गर्नु भने प्रुफै छ भनेको केमा छ त? ए बाबा, सरकारी ढुकुटीबाट उपचारको नाममा बाँडेको रकम त पब्लिक छ क्यारे, त प्रुफ होइन त्यो? उपचार हेर्नुस्, यो अनि कम्युनिस्टहरू यो कम्युनिस्ट हुन् कि कम्युनिस्ट? अब यही देशको कानुनले त्यसरी उपचारको नाममा खर्च नबाड्ने भन्ने कुरा त पूर्ववर्ती सरकारले निर्णय गरेको कानुनी व्यवस्था हो नि त। काङ्ग्रेस भन्दा पनि खत्तम हो। त्यसलाई काङ्ग्रेस भन्दा निष्कलित भए हुन् कम्युनिस्टहरू। होइन, काङ्ग्रेस त आफ्नो ठाउँमा म बरु देख्छु। त्यो सीमा क्रस गर्यौँ हामीले, गरेको छैन अहिले त्यो कुरा। ए बाबा, किसान जस्तो भनौँ उखुको प्रधानमन्त्री उहाँले चेकअप गराइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। उहाँ हस्पिटल जानुहुन्छ, कुन हस्पिटल जानु विदेश खोज्दै हिँड्नु भएको छ र जानै पर्यो भनेदेखि त जानु पनि पर्यो होला। अनि प्रचण्ड पनि तपाईँकै नेता होइन त? भर्खर अमेरिकाबाट आइरहनु भएको छ त। नेपालमा गर्नेसम्मको हदैसम्मको उपचार गरिसकेपछि त्यहाँ जाँदाखेरि ठिक हुन्छ कि? उहाँको समस्या गम्भीर छ नि त।
प्रचण्डजीको अनि उहाँ नेताहरूको मात्रै समस्या गम्भीर, हामीले चाहिँ मर्नुपर्ने अहिले नै महिलै क्यान्सर छ त अनि जनताको लागि गरेका छैन र अनि जनताको लागि उहाँहरूले मात्रै सुविधा लिनुपर्ने के हो? जस्तो भन्नुहोस् न केपी ओलीकै कुरा गर्नुहुन्छ भने पनि उपचारको नाममा अहिलेसम्म उहाँले 18 करोड बुझ्नु भएको छ। ल के तर्क हो त्यसको मलाई भनिदिनु। उहाँको रोग गम्भीर हो, यो सबैलाई हामी अनि एउटा वीर अस्पतालबाट रुई र सुई नहुने अनि तपाईँको गम्भीर भएको नेतालाई चाहिँ हरेक दिन सिङ्गापुर थाइल्यान्ड पुर्याउनु पर्ने। मेरो विचारमा त्यस्तो छैन। अहिले चाहिँ नि देशका धेरै हस्पिटलहरूमा तपाईँ किडनीकै समस्याको उपचारको कुरा गर्नु भने डायलिसिस धेरै हस्पिटलहरूमा हुन्छ। म तपाईँलाई च्यालेन्जबाट भन्छु कुनै अस्पतालमा पनि एक्सरे मेसिन ओके छैन नेपालमा। ल कुनै अस्पतालमा ल अहिले फोन गर्नु त बिरातल फोन गर्नुहोस् ल अहिले नेपालमा कम्तीमा पनि अहिले मात्रै भर्खरै मात्रै स्वास्थ्यमा 22 अरबको चाहिँ नक्कली औषधि विचलन गरेर खाएको भन्ने तथ्याङ्क 3 दिन अगाडि। यो कसको सरकारले खाएको यो त? समस्या हो। के भएको त त्यो? अनि त्यही समाधान गर्न तपाईँहरू आएन भने स्वास्थ्य मैले भन्दैछु नि सबै क्षेत्रमा समस्या छ। यी सबैलाई हामी आज चाहिँ हामी कम्युनिस्टहरू छौँ नि, यहाँ कम्युनिस्टहरूले साम्यवादको आँखाबाट हेऱ्यौँ यो सबै समाधान भइसक्नु पर्थ्यो भन्ने आँखाबाट हेऱ्यौँ भने यो केही पनि नगरेको देखिन्छ। तर आज समस्याको चाङमाथि सरकार छ, यसले क्रमशः समाधानतिर देशलाई लैजाँदैछ भन्ने भ्रष्टाचारमा शून्य सहनशीलता भनिएको थियो। देखिन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भनिएको थियो, सुनिरहने सहनशीलता रहेछ। होइन तपाईँले चाहिँ त्यसरी हेर्नु आज होइन एउटा कुरा भन्नु, एउटा प्रण गर्न सक्नुहुन्छ? अहिलेको उपाय रियलाइजेसन हो क्या खेमलालजी, गल्ती भएको छ रियलाइजेसनबाट हामी सुरुवात गरौँ क्या, सबभन्दा राम्रो त्यो हुन्छ। समस्या छैन भन्दिनँ, तर सरकारको पोजिटिभ डिरेक्सनमा उसको वर्किङ काम भइरहेको छ। मैले त एउटा सुनिदिनु न तपाईँ त हाम्रो होइन केही गरेको छैन भनेकै छैन होइन त्यस्तो होइन। म सुन तथ्याङ्कबाट हेर्नु न, जस्तो मन्त्री छ क्वार्टरमा बस्छ, स्वास्नी सांसद चाहिँ भाडा बुझेको छ कि छैन? ल भन्नु त दोहोरो त्यो समस्या अहिले हल गरेको हो त होइन हल भएर यो कुन छ त्यसो अब देश कति दुःखदायी कुरा छ भने अब अहिले म आज ठिक छ ठिक छ, म हस्तकेसीसँग जान्छु। त्योभन्दा अगाडि त्यस्तो भन्नुहुन्छ भने त राजाले क्वार्टर बनाइदियो, यो तोडेर तपाईँको तल अझ सुविधा सम्पन्नमा जाने र मन्त्रीहरूको लागि क्वार्टर बनाउने योजना छ भन्ने म सुन्छु। आज भूकम्पले म अस्तिको दिन मात्रै नुवाकोटबाट आएको 460वटा घरहरू निर्माणाधीन छ, त्यहाँ 60% भन्दा बढी काम अहिलेसम्म भएकै छैन। भूकम्प पीडितहरूले छाना पाएका छन्, तपाईँले क्वार्टर बनाउनु पर्ने। 80% जनताको आवासको समस्या समाधान त्यो त तपाईँको आइएमएफले दिएको रिपोर्टमा पनि नेपालको वृद्धि दर एसियामै सबभन्दा बढी 7% हुन्छ भन्छ। कुन तथ्याङ्कले हुन्छ ल भन्नु मलाई? खै ठिक छ, त्यो त हेरौँ, समय आउँछ। तर जे कम्युनिस्टको चरित्र पनि बुझियो। अहिले आएका व्याख्या पनि कम्युनिस्टहरूले भन्ने गरेको र व्यवहारमा देखिने गरेको इन्डिकेटरको एउटा तुलना मात्रै हो। म तपाईँसँग केही बेरमा आउँछु। म हस्तकेसीज्यू, सिद्धान्तका कुरा गर्ने भने चाहिँ लोकतन्त्र, प्रजातन्त्र, बहुदलीय व्यवस्था अनि आवधिक निर्वाचनका विरुद्ध हामी जान्छौँ भन्न सक्नुहुन्छ तपाईँहरू चाहिँ? हाम्रो कार्यक्रमै त्यही छ, सक्नुहुन्छ? हामी संसदीय व्यवस्था मान्दैनौँ। उहाँहरू चाहिँ सक्कली हो, हामी सुन्नुहोस्, उहाँहरू चाहिँ सक्कली हो। उहाँलाई नै भन्न दिनुहोस्, मेरो त नेपालमा कम्युनिस्ट चरित्रै छैन भन्ने कन्क्लुजन आयो पिएचडी। तपाईँहरू ठग्ने नै हो। उहाँको रिपोर्टले भन्छ, उहाँको भनाइ ठिक छ, उहाँको आफ्नो ठाउँमा देख्नु भएको छ, त्यही भन्नुभएको छ। सबै कम्युनिस्ट पार्टीहरूमा आफ्नो ठाउँमा छन्, जस्तो चाहिँ जो बाहिर संसदीय व्यवस्थाभन्दा बाहिर कम्युनिस्ट पार्टीहरू। हामी संसदीय व्यवस्थालाई मान्दैनौँ। यो संविधान व्यवस्थाको चलाउन बनाएको चाहिँ जो यो संविधान चाहिँ संविधान कालो संविधान उसले जलाइदियौँ, संविधान हामी मान्दैनौँ। हामीले चुनावलाई क्रान्तिकारी उपयोग गर्न चाहिँ देशमा बनाएको छ, चुनाव लड्यो, त्यो फेरि पनि अरूले उपयोग गर्दा चुनाव उपयोग गर्ने नीति चाहिँ लेनले लिनुभएको, खास गरी रसियामा उपयोग त तपाईँहरूले नि त गर्नुभयो। गऱ्यौँ हामीले क्रान्तिकारी उपयोग, पार्टी त चुनावमा जाँदैन। दोस्रो कुरो के हो भन्नुहुन्छ भने चाहिँ संसदीय व्यवस्थाले कहिले पनि जनताको चाहिँ आमूल परिवर्तनको दिशामा जान सक्दैन, जनताको समस्या हल गर्दैन। मार्क्स एङ्गल्स लेनिन र माओले भनेका कुराहरूमा चाहिँ अन्तर्विरोध नै संसदीय व्यवस्थामा रह्यो तपाईँहरूको र अहिलेको सत्तारूढ कम्युनिस्टको। माओले खास गरी चाहिँ कम्युनिस्टहरूले भनेको चाहिँ मार्क्सवादीले भनेको संसदीय व्यवस्था भनेको एउटा हातमा चाहिँ प्रजातन्त्र र चाहिँ लोकतन्त्र मानवाधिकार चाहिँ झन्डा हल्लाउँदै हिँड्ने, अर्को हातमा बन्दुक बोकेर चाहिँ क्रान्तिकारीहरूलाई अथवा आम जनतालाई कल्याण गरेर जाने व्यवस्था हो। त्यसो भएको हुनाले यो जनताको चाहिँ विरोधी व्यवस्था हो, जनघाती राष्ट्रघाती व्यवस्था हो। यो व्यवस्था जनताको कुनै समस्या हल हुँदैन। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्नुहुन्छ भने अहिले संसदीय व्यवस्थामा गएर परिवर्तन गर्छौँ भन्ने कुरा काँसले गर्दा सुहाउँथ्यो, बुर्जुवाले गर्दा सुहाउँथ्यो। तर कम्युनिस्ट पार्टीको नाम मैले अर्को राखेर जानुहुन्छ, कम्युनिस्ट पार्टीको नाम झन्डा बोक्नुहुन्न भने त्यो कुरो ठिक छ। तर जहाँसम्म सरकारले यति गरी उति गरी भन्नु त गर्नुभएको छ, त्यो आउने ठाउँमा छ। तर के हो भने चाहिँ सरकार र सत्ता उहाँहरूको होइन, हामीले भनिसक्यौँ। दलाल त नोकरशाह पुँजीपति वर्गको हो र उहाँहरू दलाल हो। दलाल भएकोले दलालले चाहिँ पैसा बाने आमालाई नै बेच्ने गर्छ। अहिले चाहिँ मौका पाए बेला उनीहरूले चाहिँ यति सङ्गीन आरोप जस्तो उहाँहरू दलाल हो, राष्ट्र बेच्न सक्नुहुन्छ।
काङ्ग्रेसले बेच्ने दलाल भएका दलाल खिमलाजी हामीसँगै चाहिँ मतलब एउटा किताबमा एउटा पिरियडमा काम गर्ने बेलामा नेपाली काङ्ग्रेसलाई चाहिँ मतलब हामीले राष्ट्रघाती देश बेचुवा भन्ने काम हो, त्यो कुरो साँचो। पछि आएर मुख्य पार्टीहरू पनि त्यसो भएर नेपाली काङ्ग्रेसले चाहिँ देश बेच भने त आमाभन्दा ठुलो काम गरे होइन त्यसले। केसीज्यू उहाँहरू दलाली हो भने जनताले किन पत्याए? जनतामा भरम छ काङ्ग्रेसलाई चाहिँ उनले काङ्ग्रेसले गर्न नगर्ने उद्देश्यमा गरेको हो। काङ्ग्रेसभन्दा यिनीहरू कम्युनिस्टको अलिक फरक पनि हुन्, त्याग र तपस्या बलिदान पनि गरेका छन्। त्यो कुरा आउँछ जब के हो भन्दा फर्सी कुहियो भने बाहिर रात हुन्छ, भित्र पकाउन लागेको हुँदैन। दुध फाट्यो भने चाहिँ घिउ बन्दैन। अहिले दुध फाट्यो, फर्सी कुहियो, तरकारी पनि हुन्न, त्यसले घिउले त्यसलाई पकाउँदैन। अब हामी घिउ र तरकारी विज्ञान विरोधी कुरा हो नि। अब कसैले प्रचण्डजीले चाहिँ मान्दैन। अब हुन त वस्तु बदलिन्छ, मार्क्सवाद द्वन्द्ववादले चाहिँ परिवर्तन कुरा गर्छ, तर उहाँहरू गलिसक्नु भएको छ। विचार कुरा गर्ने हामीले यहाँ कुनै व्यक्तिगत कुरो होइन, क्रान्तिको कुराहरू गर्ने कुराहरू भएको हुनाले आफू सच्चा क्रान्तिकारी भन्नुहुन्छ, तपाईँहरू विद्वानहरू त्यसलाई स्वीकार्दैनन्। उहाँले किन होइन उहाँहरू सच्चा क्रान्तिकारी? उहाँहरू चाहिँ होइन, उहाँहरू हो भन्दै हुनुहुन्छ, किन होइन? उहाँहरू नै भन्ने कुरा होइन, कोही नै छैन भने त उहाँहरू पनि हो नि। त्यहाँभित्र एउटा प्रवृत्ति तपाईँ डराउनु भयो? किन डराउने? त्यहाँ होइन हो के त, उहाँहरू पनि त होला नि त, कोही छैन भनेपछि त उहाँहरू पनि पर्नु भन्दैछु नि त। कम्युनिस्ट आन्दोलन यही पार्टीभित्र, नेकपाभित्र होइन, उहाँहरूको कुरा गर्दैछु म, अहिले नेकपाको होइन, सत्तारूढ नेकपाको। त्यहाँ उहाँहरूको भित्र पनि मूल प्रवृत्ति त छ नि त। के छ? निष्ठावान छन् उनीहरू। त्यसो भने त उहाँले सारा जीवन बिताउनु भयो, त्यसो भने उहाँ के नक्कली व्यक्ति हो त? होइन, तपाईँ भन्दै हुनुहुन्छ अघि नेपालमा कोही कम्युनिस्ट नै छैनन्, चरित्रै छैन भन्नुभयो। त्यसमा त दुई मात्रै भएन। अनि उहाँहरू पनि होइन भन्ने त पुष्टि भयो? कोही पनि होइन। किन होइन उहाँहरू? तर छ त्यहाँ, तर त्यहाँभित्र कम्युनिस्ट चिन्तन भएको प्रवृत्ति अझै पनि छ। चिन्तन छ, चिन्तन अझै पनि छ। व्यवहार देखिन्न। व्यवहार त कहाँ छ त बिचारा? किन छैन? अब उहाँले साम्राज्यवाद भन्नुहुन्छ, कस्तो सुट लाएर आउनु भएको छ त? त्यसो भन्दा कम्युनिस्टको त यी नै देखिएको छैन नि। अनि आफै सुट लाएर आउने, साम्राज्यवादको विरोध गर्ने? सुट चाहिँ त्यो उसँग जोडिएको छैन। यो सुट त मैले होइन, म पाल्पर सोभिको चाहिँ त्यहाँ सोभिको सचिव हुँदा हामी सुट ल्याएर हिँड्थ्यौँ। कार्ल मार्क्सको कुरा, हामी कार्ल मार्क्स होइनौँ। कपडा लाउँदैमा नलाउँदैमा चाहिँ मतलब हुँदैन। हिजो अरूको उत्पादनको विरोध गर्ने, साम्राज्यवाद फैलाउनेको विरोध गर्ने, पोसाक चाहिँ त्यस्तै हुन्छ। मेरो सुट लोकप्रिय चिज हो, लोकप्रिय वस्तु पोसाक हो, सबैले लाउनुपर्छ। तर यसका नाममा जनतालाई, राष्ट्रलाई ठग्नुहुन्न। हिजो प्रचण्डजीलाई पनि आएको थियो परिवर्तन दिँदाखेरि त्यसलाई त उतार्नु पर्यो नि। सुट त मेरो लोकप्रिय, पोसाकमै तपाईँ त्यो गरिराख्नु भएको छ, उहाँले त भनिदिनु भयो। होइन, मलाई लाग्यो, सरलाई लाग्यो आफ्नो ठाउँमा छ, तर यो त चाहिँ सबैभन्दा हामीले सुट लाउँदैन। ठिक छ, ध्रुवीकरणको बहस चल्दै गर्दा नि केसीजी यहाँ मोहन विक्रम सिंह पनि हुनुहुन्छ, नारायणमान भिजुक्से पनि हुनुहुन्छ, चित्रबहादुर केसी पनि हुनुहुन्छ, गोपाल किराती हुनुहुन्छ, विप्लव हुनुहुन्छ, ऋषि कटेल पनि हुनुहुन्छ। यी धेरै दोकान भएनन्? होइन, त्यो छ, विभाजित छ। यसमा सैद्धान्तिक वैचारिक विभेद छ। क्रान्तिको निम्ति चाहिँ तयारी गर्ने सवालमा भोलि क्रान्तिकारी ध्रुवीकरण कुरा, क्रान्तिकारी एकता कुरा हामीले गरेका छौँ। यति मात्र होइन, नेकपा हिजोको पूर्व एमाले, पूर्व चाहिँ माओवादी हुँदै त्यो माकेसँग अहिले त्यो भित्र गएका हजारौँ नेता कार्यकर्ताहरू चाहिँ पुरै क्रान्तिको पक्षमा छन्, दुःख कष्ट गरेर आएका छन्। अहिले क्रान्ति चाहिँ कस्तो? त्यसो भएको हुनाले चाहिँ हामी के भन्छौँ भन्दा त्यसभन्दा माथिको नेतृत्व सबभन्दा बिग्रेको कम्युनिस्ट पार्टीको नेतृत्व मुख्य कुराहरू रहन जान्छ। त्यसो भएको हुनाले भट्टाचार्यले भन्नुहुन्थ्यो नि, उहाँहरू पनि दुःख कष्ट गरेको हजारौँ लाखौँ मान्छेहरू छन् त्यो भित्र, त्यहाँ पनि दबिस छन्। अहिले दुई चारवटा चाहिँ भत्ता खाँदै मन्त्री मानेर केही हुनेवाला छैन। त्यहाँ मन्त्री मानेर हुनलाई यति चागटे च्याउटे दलाली गर्नुपर्छ जिन्दगी तिमीमा हालेर मात्रै भएको छ मान्छेहरू। तर कामको आधारमा, योग्यताको आधारमा, क्षमता, ठाउँ र क्षेत्र, इलाकाको आधारमा कम्युनिस्ट पार्टीले क्रान्तिको निम्ति कहाँ आवश्यक पर्छ त्यो खालले जानुपर्ने हो नि। तपाईँले देख्नु भएको छ नि त, अहिले पुरै परिवारवाद छ। म एउटा युवा स्वतन्त्रता चाहन्छु, तपाईँले भनेको त्यो साम्यवादको व्यवस्थामा पुग्यो भने तपाईँसँग यसरी खुल्यामा बहसै गर्न पाउँदिनँ, अनि फेरि त्यो व्यवस्था किन जान्छ? त्यस्तो हुँदैन। किन हुँदैन? हुँदैन। व्यवस्था त उत्तर परिवारको जस्तो सर्वहाराको विरुद्धमा, राष्ट्र र जनताको विरुद्धमा बोल्नेहरूलाई त्यहाँ निषेधै हुन्छ। जो सर्वहारा वर्ग जनताको भन्नु काम गरिरहने जनताको पक्षमा काम गर्न बोल्न भन्नेलाई कहीँ पनि छुट हुँदैन। तर त्यसको विरुद्धमा सबभन्दा मार्क्सले भन्नुभएको छ, विप्लवजीको पार्टी त पार्टी नै मान्दैन, सत्तारूढ नेकपाले त्यो प्रतिबन्धमा छ त, जनताकै विषयमा बोलेको थियो होला त? होइन, पार्टी कम्युनिस्ट पार्टी हो, त्यसभित्र समस्या होला नि, सीमाहरू छन्। उहाँले अब के कति गर्नुभएको छ आन्तरिक सबै हामीले खोज्ने कुरा, थाहा हुने कुरा भएन, व्यवहार गर्ने कुराहरू हो। चन्दाको कुरो त चन्दा उठाएको होला, चन्दा सबभन्दा चन्दा उठाउनु त अहिले त केही पनि पर्छ नहुने त तपाईँ कुराहरू हुन्छ। कसरी यो चुनावमा त तपाईँले एउटा वडा अध्यक्षलाई 3 करोड बाँड्ने पार्टी कहाँबाट ल्याए पैसा? केपीसँग कहाँ थियो पैसा? प्रचण्डसँग कहाँ दिने पैसा? होइन, तपाईँ कति खतरा आरोप लगाउनु भएको, डर लाग्दैन? मलाई सबै थाहा छ, चुनावमा कति खर्च, कहाँ कति राङ्गा भैँसी काट्यो, कति जाँड भयो, कति होटलहरू कब्जा गऱ्यो भने मलाई थाहा छैन र? तपाईँलाई पनि थाहा छ। त्यसमा चुनाव त्यत्तिकै हो,
चुनावमा चाहिँ लाखौँ करोडौँ खर्च गर्ने पैसा गर्ने फेरि जनताको कुरा गर्ने हुन्छ त्यसपछि प्रवाहको कम्युनिस्टको कहाँबाट आयो नेतृत्व त्यो भन्ने पार्टीको दलालहरूसँग पुँजीपतिहरूसँग त तपाईँको त्यो सामन्तहरूसँग पैसा लगेर चुनाव लड्ने अनि उनको चाहिँ विरुद्धमा जाने सक्छ केही पनि गर्न सक्दैन त्यसले उनको काम गर्नुपर्छ अहिले कम्युनिस्ट पार्टीको चरित्र सुशासन अनुशासन यही हो यो जनतामाथिको अपमान हो उहाँले जे आरोप गर्नुभएको छ यो जनतामाथिको अपमान सराप्ने भयो जनता कोही जनता भैँसीको मासुमा बिगिया छ अपमान होला घटनाहरू तर आम प्रवृत्ति के जनता भैँसीको मासुमा पैसामा बिकेर चाहिँ भोट हालेर अनि सरकार बनाएको छ वा कुनै पार्टीलाई जिताएको छ यो जनतामाथिको अपमान होइन हामी च्यालेन्ज गर्छु म देखाउँछु होइन उहाँसँग थाहा छ अरे होइन जनताको पनि परिभाषा छ जनता भन्ने को भन्ने कुरा हुन्छ किन जनताको कम्युनिस्टहरूको जनताको परिभाषा बेग्लै छ यहाँनिर यो ठाउँका जनतालाई भैँसी काटेर यसरी तपाईँले बेकारकै कुरा गर्नुभयो क्या पैसा बाँडेर भन्न सक्नु सबभन्दा संसदीय व्यवस्थाको चुनाव जित्ने पहिलो हतियारै त्यही हो। डाक्टर साहबले पनि त्यो कुरो स्वीकार्नुहुन्छ बनी बनाएको कुरा छ सबै त्यही हो। बनी बनाएको कुरा छ उहाँले कति खर्च गरेर यहाँ भने हुन्छ हामीलाई चुनाव लड्ने र लडाउने हामी यही छौँ हामी जनताको बिचमा छौँ खोइ त्यस्तो उहाँले जसरी आरोप लगाइरहनु भएको छ रागाको मासुमा पुरै जनता छन् जनता त जनता परिभाषा छुट्टै हुन्छ जनताले भोट दिएको भए क्रान्तिकारी जनताको पक्षमा आएर उहाँहरू चाहिँ थर्ड नम्बरमा पर्नुहुन्छ होइन अहिले दिएको त्यो भोट कसले दियो जनताले राष्ट्रिय स्वाधीनता सबै जनताको भोट होइन सोरेको भोट हो त्यो चोरेको भोट सोर्ने स्वतः स्याउला सोर्ने हुन्छ नि ए त्यसो सोरेर ल्याएको भोट हो त्यो राष्ट्रियता स्वाधीनता र स्वाभिमानको कुरा गर्ने ती जनतालाई त्यो किसिमको तपाईँ आरोप होइन जनतालाई भने होइन सबै जनताले त्यस्तो गर्दैन त्यो सबै जनताको भोट पनि होइन त्यो जनताको परिषद बेग्लै छ मार्क्सवादीहरूले जनताको परिभाषा गरेर काम रेखनेमा दुःख गर्नेहरूको मुक्तिको पक्षमा लाग्नेहरू विकल्प पाएनन् त्यो भएर कहाँसभन्दा कम्युनिस्टको नाम दिएका हुनाले चाहिँ चुनावमा भोट दिए मैले भनेको छु हामीले भने त्यो कुराहरू तर आम रूपमा चाहिँ जसरी भोट आएको छ त्यो भोट त चाहिँ मतलब त्यो कुरै सबै आम जनताको भोट होइन नि त्यो यदि यी आरोप सत्य हुन् भने कम्युनिस्ट पार्टीको अनुशासन पारदर्शिता पुरै देखेको कुराहरू नि त आम रूपमा देखेका कुराहरू तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ अहिलेको भोट जनताले चाहिँ राष्ट्रिय स्वाधीनताका लागि भोट हालेको छ विकास र समृद्धितर्फ देश अगाडि बढोस् भनेर भोट हालेको छ अनि राजनीतिक स्थायित्वको लागि जनताले भोट हालेको छ हाम्रा विषयवस्तु यिनै थिए जनताले चाहेको यही हो राजनीतिक स्थायित्व होस् अस्थिरताले देश चाहिँ छिन्न भिन्न भयो तहस नहस भयो गणतन्त्र ल्यायौँ सङ्घीयता ल्यायौँ धर्मनिरपेक्षता ल्यायौँ सब धेरै नयाँ विषयहरू हामीले ल्यायौँ तर यो सबैलाई एकदमै सही ढङ्गले राष्ट्रको पक्षमा जनताको पक्षमा यसलाई चाहिँ बैठान गर्ने त्यस्तो राजनीतिक शक्ति खोजिरहेको थियो जनताले त्यसको लागि जनताले भोट हालेको छ र हाम्रो 2/3 अनि जनताले मन पराएका यो कम्युनिस्ट आपसी घटक चाहिँ किन नमिलेका त्यसो भए त्यो पनि मिल्दा हुन्थ्यो होला त तपाईँले यसमा चाहिँ के भ्रम नपाल्नुहोस् भने नि यहाँ चाहिँ को व्यक्तिले के विचार लिएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ होइन मैले सोधेको प्रश्न जवाब दिनु न माननज्यू जनताले गर्नुपर्ने त गरे त 2/3 मध्ये कम्युनिस्ट आन्दोलनको मूल शक्ति एक ठाउँमा छ आज अरू कम्युनिस्ट होइनन् कम्युनिस्ट हुन् कि होइनन् आजको सन्दर्भमा भन्नुहुन्छ भने ती सृजनात्मक कम्युनिस्टहरू होइनन् तिनीहरू जडसूत्रवादलाई चाहिँ बोकेर अगाडि बढे तपाईँहरू पनि त दलालीले दलाल हो कि त व्यवहारमा हेर्नुहोस् न कसरी दलाल भयो आज राष्ट्रिय स्वाधीनताको चाहिँ झन्डा कसले बोकिरहेछ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जनताले विश्वास गर्ने हाम्रो प्रधानमन्त्रीलाई गरिरहेछ आशा त्यहीँनिर छ पार्टीगत हिसाबले भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनताको झन्डा बोकेको छ विकासको झन्डा बोकेको छ जनताले यसैमा आशा गरिरहेछ जनतामा कुनै निराशा छैन आशा छ हो अलिकति ढिलासुस्ती भयो यो ढिलासुस्ती हुनु भएन अगाडि बढोस् त्यो अपेक्षा पनि छ तर आशा चाहिँ त्यहाँनिर छ हामी दलाल भनेर कसैले विश्वास गर्छ केपी ओली कसैको दबावमा निर्णय गर्दैन भन्ने कुरा चाहिँ नि यो आम बुझाइ हो कसैको दबावमा निर्णय गर्दैन यो सरकारले कसैको दबावमा निर्णय गर्दैन यो सरकारले जनताको विपक्षमा निर्णय गर्दैन यो सरकारले राष्ट्रको विपक्षमा निर्णय गर्दैन जस्तो सुकै तागत आओस् खोइ जन्मिँदा 31,000 ऋणको भारी बोक्नु पर्ने अवस्था पुगेछ सरकारले राम्रै काम गरेर होला खै ठिक छ खै ठिक छ खै ठिक छ डाक्टर केसी अब समय पनि कम छ जनताले त गर्नुपर्ने मत देऊ भनेको थियो दिए कम्युनिस्टलाई नि दिए कम्युनिस्टका घटकहरू आफैमा उनीहरू कम्युनिस्ट होइनन् जडसूत्रवादी हुन् भन्ने उहाँले अघि टिप्पणी गरिसक्नुभयो उनीहरू पनि त मिल्दैको भए हुन्थ्यो होला नि त त्यहाँ माथि चाहिँ किन कुरा मिल्दैन कि गन्तव्य यिनीहरूको ठिक छैन होइन यो त अब मुख्य कुरा राजनीति भनेको के हो भन्ने बुझाइमै ठुलो समस्या भयो कम्युनिजम के हो भन्नेमा जे समस्या छ राजनीति भनेको त वास्तवमा पदीय व्यवस्थापनको कुरा मात्रै होइन आर्थिक सामाजिक रूपान्तरणको विषय हो सरकार त्यसको लागि एउटा इन्स्ट्रुमेन्ट हो त्यो इन्स्ट्रुमेन्टले त्यो तर्फ काम गर्यो भने उहाँले भन्नुभएको अक्षरशः मिल्छ
अहिले गरेको छ त? अब आँकडा मैले अघि प्रस्तुत गरेँ नि त। त्यो भनेको छैन। आँकडा तपाईँको हाम्रो व्यापार जस्तो भनौँ नेसनल यो त्यो तपाईँले बताइसक्नुभयो, दोहोऱ्याउनु परेन। जे होस् त्यस्तो देखिन्न। त्यस्तो देखिन्न। अब हामीले रोजगारीमा के भइरहेछ त्यो हेर्नु। अनि तपाईँ देखिन्न भन्नुहुन्छ, उहाँहरू दलाल हुन् भन्नुहुन्छ, उहाँहरूलाई जडसूत्रवादी भन्नुहुन्छ हो के? जनतामा यी भ्रम फैलिसक्यो के? त्यही त सत्य के हो बुझाइदिनु त्यही पर्यो। त मैले भनेको कुरा त्यो उहाँको कुरा सुन्दा मलाई के लाग्यो भने त्यसो भने 1 वर्ष पर्ख्यौँ न त। अझै होइन, उहाँले त 1 वर्ष मात्रै माग्नुभयो परिणाम आउँछ भनेर। मलाई के भन्नु मन लाग्यो, उहाँ त युवा नेता पनि हो, भोलि योभन्दा माथि पनि प्रमोट हुनु होला, भोलि पनि यस प्रकारको नेसनल फोरमहरूमा आएर बोल्नुपर्ने हुन्छ होला। मलाई चाहिँ भन्न चाहिँ के मन लागेको थियो, डिबेटै गर्नुपर्ने। म लोकतन्त्र दिवसका दिन उहाँलाई हामीले बोल्न दिएका छौँ। 1 वर्ष पछाडि फेरि उहाँलाई हामी अब 1 वर्षपछि होइन, 1 वर्ष अगाडि उहाँले भने जस्तो कुराको 1% पनि भयो भने, धेरै भन्दिनँ तपाईँको चुनौती हो, 1% पनि उहाँले भने जस्तो भयो भने, अनि त्यसपछि त्यसो भने म आज उहाँले पनि यही कमेन्ट, त्यसो भने उहाँ राजनीतिबाट सन्यास लिनुहुन्छ त? ल सोधिदिनु। लिनुहुन्छ? तपाईँ 1% होइन। यस, मैले त जीवन बदलिने कुरा गर्दैछु। उहाँले जीवन बदलिने कुरा त्यो होइन। तपाईँ वोट दिनुहोस् न, तपाईँ राजनीतिबाट सन्यास लिनुहुन्छ त? आज पनि होइन, भाषण होइन यहाँ चाहिँ। त्यसो नगरौँ न। तपाईँ राजनीतिक सन्यास लिनुहुन्छ लिनुहुन्छ त्यसो भने? मैले त तपाईँलाई चुनौती दिनु, 1% बदलिनु पर्यो। 1% नेपाली आम जीवन होइन, जीवन यति ठुलो चुनौती दिनु मात्रै हो। ल राजनीतिबाट सन्यास भन्न चाहिँ तपाईँले सन्यास कमेन्ट वोट दिनुहोस् ल हामीलाई। मलाई विश्वास के छ भने यसमा चाहिँ बाजी ठोक्ने भन्छ कि हाम्रो गाउँतिर बाजी ठोक्ने, म बाजी ठोक्न पनि तयार छु। कमिटमेन्ट गरिदिनुहोस् न। च्यालेन्ज एकदमै निश्चित रूपमा हुन्छ। राजनीतिक सन्यास लिनुहुन्छ? निश्चित रूपमा हुन्छ। मैले होइन, पर्दैन त्यसरी भएन नि। होइन, कन्फर्म हुन्छ भने त भनिदिँदा भयो नि। कन्फर्म छ, कन्फर्म। यसमा कुनै दुविधै छैन कि मैले। किनभने भन्नुहोस् न यही ल होइन, उहाँले केपी ओलीको विषयवस्तुलाई हल्को बनाउन चाहन्न, मैले विषयवस्तुलाई हल्को बनाउन चाहन्न, सन्यास लिन्छु वा लिन्न। अब यही भन्नु, उहाँ तपाईँको इन्डस्ट्रियल हब सेक्टरको नेता हो होइन त? नवलपरासी भनेको इन्डस्ट्रियल हब सेक्टरको क्षेत्र हो। उहाँले भन्न सक्नुहुन्छ एउटा उद्योग खोलेको छ, 1 जना रोजगारी पाएको छ भन्न सक्नुहुन्छ त अहिले यो 10 वर्षमा? अब यसो गरौँ यो समस्या कहाँ छ? कम्युनिस्टहरूको गन्तव्यमै समस्या हो त? उनीहरूले होइन, भनेको साम्यवादको प्रतिबद्धतामा समस्या। दुईटा कुरा छ यसको, खालि दुईटा कुरा छ। एउटा सैद्धान्तिक गन्तव्यको कुरा छ जो उहाँहरू दुईजनाले व्याख्या गर्नुभएको छ, त्यसमा म पूर्णत सहानुभूति राख्छु व्याख्यामा। तर मेरो पोजिसन चाहिँ कहाँ छ भनेदेखि व्याख्या प्रश्न होइन, रूपान्तरण प्रश्न हो। त्यसको लागि तपाईँको उमेरको युवाले रोजगारी पाउनु पर्यो, मुलुक औद्योगिकरणमा जानु पर्यो, कृषिको उहाँले भन्न सक्नुहुन्छ 26 वर्षदेखि। सुन्नु न, तपाईँलाई अन्तिम प्रश्न म राखेर सक्छु, कार्यक्रमको समय सक्यो। कम्युनिस्ट आन्दोलन कतातिर जान्छ त? अब यही तवरले चल्ने हो भने तपाईँ त निराश होइन। म त होइन, कम्युनिस्ट आन्दोलनतिर मेरो चिन्ता छैन। यो देश रहन्छ कि रहँदैनतिर छु म अहिले चाहिँ। कम्युनिस्ट पनि होइन, कम्युनिस्ट आन्दोलनको मेरो विषय नै होइन। किनभने पिएचडी तपाईँको त्यो थियो, त्यसकारण सोधेँ। होइन, तपाईँको प्रश्नकोबाट मलाई बुझ्नु त्यो त्यता अर्को। मेरो भनाइ कम्युनिस्ट आन्दोलन के भन्ने प्रश्न नै आजको होइन, यो देश रहन्छ कि रहँदैन आजको प्रश्न हो। बचाउनुहुन्छ देश? समृद्ध रहन्छ, सुखी र समृद्ध नेपाल रहन्छ। देश बचाउनु तपाईँहरू पनि योगदान दिनुहुन्छ? देश कसैले बेच्न सक्दैन, त्यो तागत भएको मान्छे छैन नि। दलालले देश बेच्न सक्दैन, जनता पनि छ नि। आशंका त होला नि? आशंका प्रयत्न गर्छन्, छेउटुको बेची खान्छन्, त्योभन्दा बढी गर्न सक्दैन भन्ने मेरो विश्वास छ। हस्, देशको जीवनस्तर सुध्रियोस्, आम मानिसको जीवन बदलियोस्। समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपालमा कम्युनिस्ट स्थापनाको 70 वर्षमा 70 पटक फुटेका कम्युनिस्टहरूलाई जनताले त मन पराए, आपसमा यी घटकहरू चाहिँ किन मिल्न सकिरहेका छैनन्? के अब आम मानिसको जीवनस्तर कम्युनिस्टहरूले सुधार्न सक्लान् त भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, यसैगरी नेकपाका नेता खिमलाल भट्टराई र नेकपा क्रान्तिकारी माओवादीका नेता हस्त केसी, यहाँहरू तीनैजनालाई पुनः एकपटक धन्यवाद। अर्को अङ्कमा अर्को विषयलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।